नमस्कार सम्पूर्ण साथीहरूलाई। कोरियन भाषा पढ्दै र पढ्ने सोचाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि महत्त्वपूर्ण हुन सक्नेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोरियन भाषा पढ्नुभन्दा अघि नै एउटा सानो मेडिकल गरेर स्वास्थ्य परीक्षण जाँच गरिसकेपछि अध्ययन गर्न सुरु गर्नुभयो भने तपाईँलाई पछि स्वास्थ्य सम्बन्धी केही समस्या आउँदैन। यदि जानुअघि विशेष गरी पिएस अन्तर्गत कोरियन ल्याङ्ग्वेज पढ्न सुरु अघि नै केही महत्त्वपूर्ण स्वास्थ्य परीक्षणहरू गराउनु उपयुक्त हुन्छ। यसले तपाईँको पछि समय, पैसा र निराशा दुवैबाट बचाउन सक्छ। इपिएस तयारी गर्नु अगाडि नै गर्नुपर्ने मुख्य मेडिकल चेक जाँचहरू: एक्स-रे छातीको, टिबी भएको पत्ता लगाउन मेडिकल गर्नुपर्छ। कोरियन सरकारले टिबी भएका व्यक्तिहरूलाई अस्वीकार गर्छ। यदि टिबी छ भने उपचार सकिएपछि मात्रै जान सकिन्छ। हेपाटाइटिस बी एन्ड सी टेस्ट: कोरियाली स्वास्थ्यको नियमअनुसार हेपाटाइटिस बी र सी सङ्क्रमितहरू काममा असहज पर्न सक्छ। पहिले नै थाहा भएमा समयमै उपचार गर्न सकिन्छ। एचआइभी एड्स: इपिएस मेडिकलमा अनिवार्य परीक्षण। यो रिपोर्ट नकारात्मक हुनुपर्छ। ब्लड टेस्ट: सुगर, कोलेस्ट्रोल, किडनी, लिभर आदि हेर्ने सामान्य स्वास्थ्य स्थितिको जानकारी दिन्छ। युरिन टेस्ट: पिसाब परीक्षण, किडनीको अवस्था बुझ्न। डायबिटिज, अन्य रोग पत्ता लगाउन सक्छ। एयर चेकअप: कान र नाकको परीक्षण। राम्रो दृष्टि श्रवण क्षमता इपिएस अन्तर्गत आवश्यक हुन्छ। चस्मा प्रयोग गर्नु परेमा भने उपयुक्त पावरमा हुनु आवश्यक छ। जस्तै कलर भिजन भयो भने तपाईँले कोरियन मेडिकलबाट नै फालिदिन्छ। डेन्टल चेकअप: यो चाहिँ खासै महत्त्वपूर्ण हुँदैन। इपिएस मेडिकल अनिवार्य होइन, तर लामो समयमा काम गर्दा तपाईँको दाँतमा चाहिँ त्यस्तो दाँत दुख्ने समस्याहरू त्यस्तो भयो भने काममा चाहिँ असर र तपाईँको स्वास्थ्यलाई नै असर पर्न सक्छ। त्यसैले दाँतको पनि चेकअप गराएर राम्रो उपचार गरेर कोरिया जाँदा राम्रो हुन्छ। किन यो मेडिकल गर्नु राम्रो हुन्छ? इपिएस पास गरिसकेपछि मेडिकल फेल हुँदा समय र पैसा दुवै बर्बाद हुन्छ। त्यसैले यो मेडिकल गर्दा तपाईँहरूलाई धेरै राम्रो हुनेछ। अनि टिबी, हेपाटाइटिस वा एचआइभी जस्ता रोग उपचारमा महिना लाग्न सक्छ। इपिएस फारम भरौँ, भाषा पास गरौँ, तर मेडिकल फेल भयो भने सपना अधुरै हुन्छ। त्यसैले पहिले नै यस्तो कुरामा तपाईँहरूले ध्यान दिनुभयो भने पछि आउने समस्या चाहिँ हुँदैन। यदि तपाईँ भाषा परीक्षा पास भइसकेपछि मेडिकलहरूमा फेल हुनुभयो भने त राम्रो हुँदैन। तपाईँको टाइम, पैसा सबै नष्ट हुन्छ। त्यसैले यो गर्नु धेरै उपयुक्त हुन्छ। र यस्तै भिडियो हेर्नको लागि र जानकारीमूलक भिडियोको लागि हाम्रो इपिएस अपडेट कोरिया नामको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।